जहाँसम्म तपाईँले जुन राष्ट्र संस्थाको कुरा गर्नुभयो, ज्ञानेन्द्र राष्ट्र संस्था होइन, राष्ट्र संस्था चाहिँ नि छुट्टै हो, ज्ञानेन्द्र छुट्टै पार्ट हो भनेको ज्ञानेन्द्र मात्रै छोडेको, ज्ञानेन्द्र शाह मात्रै छोडेको। त्यसो भए ज्ञानेन्द्र शाहका सन्तान मध्ये कसैलाई राजा बनाउँदा चाहिँ ओके हो? ओके, हामीलाई त्यो हामीलाई कसैले राष्ट्र संस्था स्थापना गरेर बनाइदिन्छ भने पहिलो स्वागत गर्ने हामी नै हुन्छौँ। राजेन्द्र लेनदेनको स्वयं भाइ गाविस अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि सायद लड्नु भएको होला, र उहाँकामा पाँच वर्षमा तपाईँलाई 1,37,00,000,00,000 रुपियाँ, यो मैले लगाएको आरोप होइन, फेरि महालेखा परीक्षकको प्रतिवेदन हो, चाहिँ गएको रहेछ। त्यसमध्येमा तपाईँको 37,00,00,000,00,000 हिनामिना छ, 7,00,00,000,00,000 बेरुजु छ। राप्रपाको त्यो जनलहर, त्यो चुनावी जुन लहर देखिन्छ, त्यो देखेर तपाईँहरूले थुक घुटु मिल्नु भएको छैन? तपाईँले त्यस्तो कुरा किन छैन भने, नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्थानीय तहको चुनावको मिति जति जति नजिकिँदो छ, राजनीतिक दल र तिनका नेताहरू एक अर्कामाथि खनिने क्रम पनि त्यत्तिकै बढिरहेको छ। हामी आजको यो कार्यक्रममा राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटीसँग कुराकानी गर्दछौँ। विशेष गरी राप्रपा नेपाल, जो यति बेला कोही कसैका प्रति त्यसरी खनिएको देखिएको त छैन, तर राप्रपा नेपालका माथि चाहिँ खनिने क्रम यति बेला तीव्र रूपमा बढिरहेको छ। विशेष गरी राप्रपा नेपाल, जसले नेकपा एमालेसँग चुनावी गठबन्धन गरेको विषयलाई लिएर राप्रपा नेपाल माथि मान्छेहरू खनिएका हुन्, र राप्रपा नेपाल जसले राज संस्थाको एजेन्डा छोड्यो भनेर धेरैले भनिरहेका मात्रै छैनन्, स्वयं राप्रपा नेपालले राज संस्थाको एजेन्डा छोडेको अवस्था छ भने हिन्दू राष्ट्रका विषयमा पनि राप्रपा नेपाल आफ्नो त्यो अडानमा अडिग रहिरहन सक्दैन भनेर केहीले भनिरहेका छन्। वास्तवमा के हो यो विषय? जसरी राज संस्थाको एजेन्डा राप्रपा नेपालले छोड्यो, त्यसै गरी भोलिका दिनमा हिन्दू राष्ट्रको एजेन्डा पनि छोड्ने त होइन? हामी यो प्रश्न राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटीलाई गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। देश चुनावमय भएको छ, तपाईँको पार्टीले पनि नेकपा एमालेसँग गठबन्धन गरेर चुनावमा होमिने त्यो निर्णय गरे, होइन? आफै एक्लै चुनाव लड्ने चाहिँ त्यो तागत राप्रपा नेपालसँग भएन, अहिलेलाई चाहिँ भएन। किन भएन भन्नुहुन्छ भने, हामीले पार्टी खोलेको चाहिँ 2078 साल फागुन 7 गते प्रजातन्त्र दिवसका दिन हामीले राप्रपा नेपाल भनेर घोषणा गऱ्यौँ, जहाँ कि त्यो राष्ट्रिय सभागृहबाट त्यसो भएको भएर हाम्रो चाहिँ नि वैशाख के अरे 7 गते चाहिँ 2 महिना मात्रै भएको छ पार्टी खोलेको। त्यसो भएको भएर हामीले बनी बनाऊ पार्टी एजेन्डा महाधिवेशनमा पास गर्नेदेखि लिएर सारा कुरा गरेर हामीले सर्लक्कै उहाँहरूलाई हुबहु बनी बनाऊ घर बनाएर सम्पूर्ण डकुमेन्ट त्यहाँ जे जे फिट गर्नुपर्ने हो सबै फिट गरेर जसरी जिम्मा लाउँछन् त्यसरी जिम्मा लाएर हामीले चाहिँ छोडेका हौँ। त्यसो भएको भएर अहिले नै हामीले यो 2 महिनाको बिचमा हाम्रो सङ्गठन नभएको भन्ने कुरा त होइन, किनभने 77 जिल्लामा हामीले जिल्ला कमिटी गठन पनि गऱ्यौँ, कतिपय ठाउँ प्रदेश कमिटी गठन गऱ्यौँ, कतिपय ठाउँ नगर महानगर कमिटी पनि गठन गऱ्यौँ, तर जति गर्नुपर्ने हो पर्याप्त मात्रामा हाम्रो छैन। अर्को कुरा तपाईँलाई भनौँ, जस्तो बनी बनाऊ पार्टीमा पनि विगतमा एकतै भएर एउटै हुँदा पनि 60-65 ठाउँभन्दा हामीले उम्मेदवार उठाउन सकेका थिएनौँ, अहिले पनि 75-76 ठाउँभन्दा बढी एमाले उठाउन सकेका छैन, 25% अरूसँग गठबन्धन गरेको अवस्था छ, काङ्ग्रेसको 40% थन्के, अहिले 60% त गठबन्धनमै दिनु पऱ्यो। त्यहाँदेखि अहिले चाहिँ तपाईँलाई भनौँ, अब सबै पार्टीको नेपालको अहिलेको गणतान्त्रिक व्यवस्थामा सैद्धान्तिक कुराभन्दा पनि युगोको रूपमा चाहिँ रह्यो, र जसलाई तपाईँको जसरी भए पनि चुनाव जित्ने, अझ विशेष गरी कमल थापा र केपी ओलीलाई चाहिँ सखाफै पार्ने भन्ने षड्यन्त्र चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रको थियो, अमेरिकनहरू युरोपियन युनियनहरूको। तर कारण के हो भन्दाखेरि, माधव नेपालले त्यहाँ छोडिदिनुभयो, त्यसो भएको भएर केपी ओली बचे, अब निर्वाचनमा कति ल्याउलन् हाम्रो ठाउँमा छ, र कमल थापालाई सिद्ध्याउने काम चाहिँ दरबारका सचिव
स्वयं वर्तमान राजा भनौँ अब म पूर्व राजा भन्छु नि अर्को राजा नभए भने म पूर्व राजा त भनिहाल्दिनँ तर के छ भने अहिले चलन चल्तीको भाषामा पूर्व राजाले चाहिँ नि गरे तपाईँलाई अर्को नि कुरा भनौँ त्यति मात्रै होइन कमल थापालाई यो अहिले राष्ट्र संस्थाको विषयमा त उहाँले छोडेको छैन त जसले जे भने पनि किनभने उहाँले तिनवटा विचार त्यहाँ बीजारोपण गर्नुभएको छ त्यो संवर्धनवाद भन्छ त्यो संवर्धनवाद सुशासन र विकास यो तिनवटा कुरामध्ये राष्ट्र संस्थालाई सम्मान गर्ने परम्परागत रूपमा आएको पृथ्वीनारायण शाहको चाहिँ नि उपदेशलाई मान्ने हृदयङ्गम गर्ने म त्यतातिर एकछिनमा आउँछु तपाईँहरूको यो पार्टीका सिद्धान्त मूल्य मान्यताका विषयमा तपाईँहरूले नेकपा एमालेलाई नै किन आफ्नो ठान्नुभयो यो चुनावका बेलामा ताकि एमालेभन्दा अर्को कुनै राम्रो पार्टी छैन भन्ने नै लागेर त होला होइन के पार्टी नभएको होइन एमालेभन्दा जेठो पार्टी काङ्ग्रेस पनि हो नभएको होइन प्रजातान्त्रिक हिसाबमा काङ्ग्रेसको पनि महत्त्वपूर्ण भूमिका छ तर कुरा के हो भने राष्ट्रवादी हिसाबमा चाहिँ तिनवटा कुरा केपीले गरेको हुनाले हामीले त्यो मामलामा चाहिँ हाम्रा विचार सिद्धान्त नमिले पनि राष्ट्रवादीको रूपमा चाहिँ नि केपीलाई हामीले तिनवटा कुरामा जस्तो त्यो तिनवटा भनेको के तिनवटा भनेको जस्तो मान्नुहोस् अहिले चाहिँ नि पृथकतावादी आन्दोलन गरेर तपाईँलाई के छ भने देश टुक्र्याउने जवाहरलाल नेहरू र तपाईँलाई के छ भने यो इन्दिरा गान्धीकै पालादेखि तराई टुक्र्याउने उनीहरूको जो फिलोसफी थियो महेन्द्रले त्यसलाई तुवाइदिएको थिए त्यसलाई अहिले उजागरण गर्नका निमित्त कन्जर्भेटिभ रूपमा नभइकन पृथकतावादीको रूपमा चाहिँ नि रहेर सिकेर आउत जसले चाहिँ नि मधेस आन्दोलन चर्काएका थिए उनलाई चाहिँ नि ल्याएर शान्तिपूर्ण उसमा चाहिँ सेफ लाइनिङ गराएर अहिले चाहिँ हतियार बोक्नबाट वञ्चित गराए पहिलो कुरा त्यो दोस्रो कुरा चाहिँ हाम्रो के भन्छ विप्लव बन्दुकै लिएर चाहिँ नि तपाईँको एउटा चाहिँ नि त्यो पनि काउसोकै रूपमा भइराखेको अवस्था थियो राष्ट्रलाई त्यसो भएको भएर त्यसलाई पनि सेफ लाइनिङ गरे दुईवटा कुरा तिनवटा कुरा 2019 सालसम्म एक पैसामा चुच्चे नक्सा थियो र अहिले बिचमा चाहिँ के भयो भने हामीसँग नक्सा बनाउने क्षमता त्यो बेला थिएन 18 सालमा भैरव रिसालले चाहिँ नि जनगणना गर्नुभएको जस्तो मान्नुहोस् हाम्रो लिपुलेख लिम्पाधुरा कालापानी लगायतको चाहिँ नि जो छ पश्चिमको हाम्रो चाहिँ भूभाग त्यो भूभागमा चाहिँ नि पछि उनीहरूले तिनवटा नक्सा बनाएर ल्याए त्यो नक्सामा चाहिँ हाम्रो नेपालले समर्थन गरेन त्यो विवादित क्षेत्र हुन पुग्यो तपाईँलाई 1816 सुगौली सन्धिमा चाहिँ भारतले यो के भन्छ महाकाली यता पूर्व आउन नपाउने महाकाली पश्चिम नेपालका राजाले जान नपाउने भन्ने थियो अनि उनीहरूले एउटा बिचमा चाहिँ कीर्ति मन्दिर काली मन्दिर बनाएर त्यो एउटा भङ्गारो ल्याएर त्यो चाहिँ हो भनेर अहिले मैले नाम लिएका जाने चाहिँ उहरू चाहिँ भारतले कब्जामा राखेको थियो र त्यसलाई चुचे नक्सा बनाएर सर्वसम्म ढङ्गले चाहिँ नि पार्लियामेन्टबाट पास गराएर हाम्रो चाहिँ निशान छाप समेतमा चाहिँ राख्ने काम जो गर्नुभयो त्यसलाई हामीले राष्ट्रवादीको रूपमा लिएका छौँ र यही कारण हो चाहिँ नि केपीसँग हाम्रो सम्झौता हुने तर जति सम्झौता भएको थियो त्यति कार्यान्वयन हुन सकेन एउटा पाटो भयो तर तपाईँले उठाएको जुन क्वेसन छ अहिले पब्लिकले उठाएको जो क्वेसन छ त्यो चाहिँ सार्वजनिक रूपमा हामीले चाहिँ उहाँहरूसँग गरेको यति तिनवटा कुराले मात्रै हाम्रो उहाँहरूसँग कुरा मिलेको हो नेकपा एमालेसँग यो चुनावी गठबन्धन गर्दाखेरि नि नेकपा एमालेको त्यो सहारा लिएर यो कति स्थानीय तहका कुर्सीमा चाहिँ राप्रपा नेपालका उम्मेदवारहरू बस्न सक्छन् भन्ने तपाईँहरूले सोचिरहनु भएको छ कतिवटा कुर्सी चाहिँ आफ्नो हाम्रो होला अब भनेर सोचिरहनु भएको छ अब त्यो चाहिँ अहिले यकिन भन्न सकिँदैन किनभने उहाँहरूकै ठेगान छैन कति हुने नहुने भन्ने कुरा हाम्रो चाहिँ के भने हाम्रो अहिले तपाईँलाई अब अरूले गफ लाएर भन्दाखेरि राजनीति कुरा गर्दा त बेग्लै पाटो हो तर नढाँटिकन पब्लिकलाई दुःख नदिकन नढाँटिकन भन्ने हो भने हामीले अहिले यति नै हुन्छ भनेर अगाडि गरेका छैनौँ तर हाम्रो क्षमता हाम्रो हैसियत अनुसार चाहिँ नि तपाईँको सम्मानजनकै रूपमा हुन्छ भन्ने विश्लेषण गरेका छौँ हामीले चुनावी तालमेल त गर्नुभयो तपाईँहरूले होइन योभन्दा अगाडि हेर्ने हो भने पनि जस्तो स्थानीय तहको निर्वाचनलाई नै हेर्ने हो भने पनि अन्त नजाउँ यही काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भनेदेखि त्यति बेला तपाईँहरूको जुन पार्टी थियो त्यहाँबाट उपमेयरको उम्मेदवार तपाईँहरूले दिनुभएको थियो एमालेकाले जित्ने
तपाईहरुले हार्ने भइदियो हो ठ्याक्कै यस पटक पनि उहाँहरुलाई चाहिँ तपाईहरुले जिताउने गरी मत दिने अहिले त सूर्य सूर्य भन्दै हिड्नु भएको छ ग्यारे तपाईहरु हैन सूर्यमा आफ्ना मतदातालाई चाहिँ हाल्न लाग्ने उहाँहरुले चाहिँ हालदिनु भएन भने के हरिबिजोक होला नि तपाईहरु हैन तपाईले ठिक क्वेशन उठाउनु भयो यो वास्तवमा यसको उजागर गर्नुपर्ने थियो किन भन्नुहुन्छ भने हामीले त्यो तपाईको चाहिँ जस्तो उपमेयरमा हामीले लडायौ र मेयरमा उहाँहरूलाई हामीले इमानदारीपूर्वक भोट दिउँ उहाँहरूले चाहिँ सूर्य चिन्हमा 12,000 मत चाहिँ सूर्य चिन्हमा हाल्नुभयो जहाँ हामी 8,000 हार्यौँ हाम्रो चिन्ह गाई थियो त्यो बेला त्यसो भएर 12,000 हाल्यौँ अनि उहाँहरूको कट्टर कार्यकर्ताहरूले चाहिँ आफ्नो सूर्यभन्दा बाहेक अन्त उमेरद्वारै उहाँहरूको उपमेयर नभएको ठाउँमा चाहिँ 12,000 मत हालिदिनु भयो त्यही होला र चाहिँ नि अहिले चाहिँ नि प्रतिस्पर्धामा हामी काहीँ पनि जित्न सक्ने स्थिति नहोला किनभने हाम्रो गाई त अहिले छैन हाम्रो त तिर छ तिर पब्लिकमा पुगेकै छैन त्यसो भएको हुनाले हामीले चाहिँ यो एमालेसँग सूर्य चिन्हमा लड्ने निर्णय चाहिँ अहिले तपाईँले उठाएको क्वेसनलाई हामीले चाहिँ पुरानो कुरालाई इतिहासलाई हृदयङ्गम गरेर यो अहिले चाहिँ हामीले एमालेसँग सम्झौता गरेको व्यावहारिक रूपमा चाहिँ भनेको तपाईँहरूको जस्तो तिरमा उहाँहरूले भोट हाल्नुहुन्न हाल्नुहुन्न सूर्य नै राख दियो भनेदेखि त हालिहाल्नुहुन्छ सूर्यमा चाहिँ हामीलाई नहाल्ने भने पनि उहाँहरूले त्यो साथसाप लाउनुहुन्छ साथसाप लाउँदा हाम्रो परिहाल्छ एउटा उम्मेदवार भन्ने हो तर पर्याप्त मात्रामा छैन उहाँहरूले जुन सम्झौता जिल्ला लेभलमा भयो केन्द्र लेभलमा भयो त्यो एउटा हाम्रो कमजोरी पनि के भयो भने हामीले कति ठाउँ पाउने हो त्यो पाउने ठाउँको चाहिँ पद र सङ्ख्याको चाहिँ हिसाब गरेर सम्झौता गरेको भए यसमा विवादै हुँदैन थियो हामीले त्यो सम्झौता नगरिकन केन्द्रीय लेभलमा सम्झौता गऱ्यौँ जिल्ला लेभलले भन्यो जिल्ला लेभलले विज्ञप्ति जारी गरौँ तर तपाईँको स्थानीय लेभलले मानेन कतिपय ठाउँ मान्यो कतिपय ठाउँ मान्दै मानेन जहाँ उहाँहरू चाहिँ तपाईँको 50-60 मत 100 मत 400 मतसम्म हाम्रो 400 बढी मतको चाहिँ नि हारजित गराउन सक्ने क्षमता अहिले हाम्रो छैन ढाडेर कुरा हुँदैन तर 400 मत 50-60 400 मतले हार्ने ठाउँमा एमआलएले हामीसँग गठबन्धन गर्दा हामीलाई ठुलो दिनु परेन थिएन एउटा सदस्य वडा अध्यक्ष काहीँ उपमेयर काहीँ काहीँ उहाँहरूको चाहिँ नभएको उहाँहरूले नजितेको ठाउँमा अर्कोले जितेको ठाउँमा यसो मेयर मिलाएर दिएको भए हुन्थ्यो तर अब केन्द्रले त्यो गर्न खोज्यो राष्ट्रवादी एकता गरौँ भन्ने ढङ्गले गऱ्यो पनि उहाँहरूलाई दुईवटा कुरा पनि होला एउटा कमल थापासँग गर्दाखेरि कम्युनिस्टको लोगो हामी त प्रजातन्त्रवादी हुने भन्ने अहिले त दोहोरो चलित्र छ नि त कम्युनिस्टहरूको त त्यसका कारणले पनि होला एउटा चाहिँ उहाँले उप प्रधानमन्त्री हुँदाखेरि आफू चाहिँ हारेर पनि भारतसँग चाहिँ जुन युएनमा चाहिँ जुन कुरा उहाँले गर्नुभयो चाइनासँग जुन खालको सम्झौता गराउनु भयो त्यसका कारणले केपिजी राष्ट्रिय नेता अन्तर्राष्ट्रिय नेता हुनुभयो त्यो गुण पनि होला होइन अब त्यो उहाँहरूको आन्तरिक कुरा होला तर जे होस् यसपालि हामीलाई थोरै सिट दिए पनि हाम्रो हैसियत अनुसार उहाँहरूले गुणै लगाएको भन्नुपर्छ अब भोटमा हारजित भने त उहाँहरू पनि आफू नै हार्न सक्नु होला अब हामी त अर्कासँग मिसिने मान्छेको कुरा बेग्लै भयो र अर्को कुरा सर्टेन ठाउँको कुरा मात्रै यो हो र बाँकी ठाउँ हामीले जति ठाउँ हामीले उम्मेदवार दिन सक्यौँ अलिक बढी उम्मेदवार दिन्थ्यौँ उहाँहरूले गठबन्धन गर्ने भएर हामीले गठबन्धनमा उम्मेदवार तयार गऱ्यौँ उहाँहरूले अन्तिम आरमा आएर हामीले अर्को उम्मेदवार तयार गर्न सक्ने समय पनि नभएपछि हामीले हुन सकेन है भनिदिनु भयो कतिपय ठाउँमा त्यस कारण हामी अलिक धोकामा पऱ्यौँ तर यति हुँदाहुँदै पनि अहिले हामीले हरेस चाहिँ खाएको छैन तपाईँहरू राप्रपा छोडेर राप्रपा नेपालतिर लाग्नुभयो अहिले राप्रपाको अवस्था हेर्ने हो भनेदेखि चुनावी सभाहरू चुनावी लहर हेर्ने हो भनेदेखि तपाईँहरूको तुलनामा उहाँहरूको व्यापक छ कोही कोही बेला त्यो मुखमा थुक आउँछ कि आउँदैन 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 तपाईँ त्यो कुरा ढुक्क छौँ हामी किन छौँ भने हामीले अहिले नै चाहिँ सरकारमा पुगिहाल्ने अहिले नै चाहिँ भन्ने होइन हाम्रो दीर्घकालीन रूपमा छ र के छ भन्दाखेरि हामीले त्यो बनिबनाउ पार्टी छोडेको हो अब तपाईँलाई मैले पुरानो कुरा सुनाएँ भने सायद तपाईँलाई नै आँसु आउला तपाईँ पनि एउटा नेपाली नागरिकै हो त्यसो भएको भएर हामी त्यो अवस्थाबाट बारम्बार टुट र फुटको अवस्थामा आउँदा पनि यो पार्टीलाई यहाँसम्म ल्याउने काम चाहिँ अब आलोचना गरे पनि सब गरे पनि जे गरे पनि कमल थापा नै हो त्यसमा दुई मात्रै छैन तर कारण के हो तर अहिले राजेन्द्र लिङ्गदेनले नेतृत्व गरिसकेपछि चाहिँ त्यो खालको जनलहर देखियो भनेर भनिँदैछ होइन भनेपछि तपाईँहरूलाई राप्रपाको त्यो जनलहर त्यो चुनावी जुन लहर देखिन्छ त्यो देखेर तपाईँहरूले थुक घुटु घुटु चाहिँ निल्नु भएको छैन तपाईँले त्यस्तो कुरा किन छैन भने हामीले तपाईँको राजेन्द्र लिङ्गदेनले म तपाईँलाई एउटा उदाहरण दिउँ
सिपाहीले टोणी खेल्न परेड खेलेर सिपाहीको बल थाहा हुँदैन. बल कहिले थाहा हुन्छ भन्दा लडाइँमा थाहा हुन्छ. सिपाहीको बल लडाइँमा थाहा हुने हो नि, परेड खेलेर त अर्थ छैन. त्यसो भएको भएर अब राजेन्द्र लिङ्गदेनले सबै नेतालाई गाली गरेर व्यवस्था त अहिले त गणतान्त्रिक नै छ नि, जसले दियो भने पनि यसको आलोचना गर्ने फरक विचार राख्ने पाउने अधिकार भयो. तर हामी यही संविधानभित्र आइसकेपछि त हामीले यसलाई आलोचनात्मक रूपमा समर्थन गरिसकेपछि नेतालाई गाली गरेर होइन, उनीहरूले गरेको काम कारवाहीलाई चाहिँ उजागर गरेर आफूले भोट ल्याउने हो. उहाँले चाहिँ सबैलाई गाली गर्ने काम एकछिनका लागि ताली त आयो होइन, सबैले हाई हाई पनि गरे. तपाईँ एउटा मूल्याङ्कन गर्नुहोस्, अहिले पनि आइराखेको छ विदेशबाट पैसा उठाएर पठाएर पाँचवटा गाडी किने भनेर चाहिँ हाम्रो ज्ञानेन्द्र कार्की जो अभियन्ता अहिले राप्रपा हुनुहुन्छ, साई भन्नुभयो, साई साई ज्ञानेन्द्र साई, उहाँलाई चाहिँ आरोपहरू आइराखेको छ. अब जस्तो उहाँले किरा खान लगाएर आमाको रगत खानु बराबर हो भनेर चाहिँ तपाईँलाई अहिले उमेर गएर उठाइरहनु भएको छ. अब त्यहाँ मैले के बुझेको छु भन्दा महालेखा परीक्षकको चाहिँ नि प्रतिवेदनलाई पढेर जनतालाई उजागर गर्ने काम गरेर नेता भएका ज्ञानेन्द्र साई कचनकौल गाविसमा राजेन्द्र लिङ्गदेनको स्वयं भाइ गाविस अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि सायद लड्नु भएको होला, र उहाँकामा पाँच वर्षमा तपाईँलाई 1,37,00,000,00 रुपियाँ, यो मैले लगाएको आरोप होइन, फेरि महालेखा परीक्षकको प्रतिवेदन हो, चाहिँ गएको रहेछ. त्यसमध्येमा तपाईँको 37,00,00,000,00को हिनामिना छ, 7,00,00,000,00 बेरुजु छ. अब त्यो चाहिँ जुन खालको घुस खानु भनेको आमाको रगत खानु हो भनेर उहाँले किरा खाइरहँदा त्यो प्रतिवेदन उहाँले हेर्नु भएको छ कि छैन त? एमाले काङ्ग्रेसको विषयमा या अन्य पार्टीको विषयमा त्यो प्रतिवेदन आकर्षण हुने, राजेन्द्र लिङ्गदेनको भाइको चाहिँ उसमा चाहिँ त्यो आकर्षण हुने कि नहुने, कि ज्ञानेन्द्र सरकारले सपोर्ट गरिदिए भएको हुनाले त्यो चाहिँ नहुने हो भने त अर्कै कुरा हो. यदि हुने हो भने सबैलाई सम्मान गर्नु पर्यो. अब तपाईँले जहाँ भिडको कुरा गर्नुभयो, भिड भनेको चाहिँ के हुन्छ भने मैले मेरो आफ्नो अनुमान, अब नेकपा एमाले महाधिवेशन गर्दाको भिड हेर्ने हो भने तपाईँ अरूले चुनावै लड्नु पर्दैन, त्यो खालको भिड थियो. काङ्ग्रेसले चाहिँ महाधिवेशन गर्दा पनि त्यही खालको भिड थियो. राप्रपाको अहिले चाहिँ जो छ त्यो खालको भिड छ. साँग्रो ठाउँ लगेर 2,000-4,000 मान्छे चाहिँ लगेर फोटो खिचेर भिड देखाएर गर्ने एउटा राजनीतिको ट्रिक हुन्छ. आज तपाईँको पार्टीमा गएर चाहिँ नारा लाउने हुन्छ, भोलि मेरो पार्टीमा आएर पर्सि अर्को पार्टीमा आएर गर्ने एउटा त्यो भिड देखाउने चाहिँ त्यो ल्याउने हुन्छ. अधिराज्यभरका कार्यकर्ता आएर भिड देखाएर त्यो हुँदैन. जस्तो तपाईँलाई चाहिँ जहाँ चुनाव लड्ने हो ती सबै मान्छे त त्यहाँ आउँदैन नि, त्यहाँ त तिनकै लोकल चाहियो. त्यहाँदेखि त्यहाँ कति सङ्गठन छ आफूलाई मम भन्ने हो क्या. जस्तो यो सिचुएसन तपाईँहरूले क्यामेराका अगाडि भन्दाखेरि यसो भन्ने होला, तर तपाईँहरू के हुन्छ नि जस्तो आन्तरिक बैठकहरूमा यसो साँच्चै दिल त्यो फुकाएर खुलाएर कुरा गर्ने हो भनेदेखि त राजेन्द्र लिङ्गदेनले त के गरा हो यो भनेर चाहिँ भन्नुहुन्छ भन्न चाहिँ तपाईँ त्यो ढुक्क हुनुहोस्. त्यो किन छैन भने हामीले राजेन्द्र लिङ्गदेनलाई सपोर्टै गरा हो. चुनावमा पनि हामीले चुनाव जितेर पनि कमल थापाले तपाईँ दुईवटा कुरा गर्नुहोस् म तपाईँकै पक्षमा बस्छु भनेर पत्रकार सम्मेलन पनि गरेकै हो. तर उहाँले त्यो कुरा मान्नु भएन. र हामीले कमल थापाले कतै आवेगमा आएर गलत पो गरे कि भन्ने लाग्थ्यो. मैले अस्ति एउटा कुरा रिपोर्ट थाहा पाएँ होइन, यहाँ भित्री कुरा त अर्कै रहेछ. दरबारलाई उहाँले त्यो अवस्थामा कुकुर मारेर फ्याल्दा, चुनाव लड्न नदिँदा, लगेर थुन्दा, तपाईँलाई चाहिँ पार्टी दर्ता गर्ने 10,000 सही चाहिँदादेखि राज संस्था उठाएको उहाँले, उहाँलाई त्यो छोड्न मन लागेर राजसंस्था लगाएर सम्बोधन बादमा हालिदिनु भयो. राजसंस्थालाई हामी सम्मान गर्छौँ होइन, महेन्द्रको राष्ट्रवाद, तपाईँको चाहिँ त्रिभुवनको प्रजातन्त्र, वीरेन्द्रको चाहिँ विकास र शान्ति क्षेत्र भनेर त्यो हामीले घोषणा पत्रमा पनि त्यो कुराहरू सबै आएको छ. तर ज्ञानेन्द्रको हकमा चाहिँ कुरा के रहेछ भने, अब यहाँ मैले मिडियामा लेनदेनका कुरा चाहिँ भन्न पनि असजिलो. अहिले पद्मा अरियाल जो भुइँसार मन्त्री हुँदाखेरि गिरिबन्धु टी स्टेटको चाहिँ जुन जग्गा छ नि, त्यो जग्गा चाहिँ कमल थापाले चाहिँ तपाईँलाई दर्ता गर्न अर्थात् त्यो ऐन बनाउन नमानिदिएका कारणले 74 सालमा दरबारका सचिवले चाहिँ पार्टी फुटाइदिएको यथार्थ कुरा हो. त्यसपछि पनि उहाँ त्यही बेलामा सचिनु पर्थ्यो, उहाँ नसचिएर पार्टी मिलानमा लाग्नुभयो. गाई चिन्न चाहिँ छोडेर पार्टी मिल्छ भने भइगयो भनेर छोड्नुभयो. ती सबै कुरा गरेर पनि महाधिवेशन गरिरहँदा कमल थापालाई चाहिँ हराऊ, जसरी भए पनि लिङ्गदेनलाई जिताऊ भन्ने खालको
कुरा आयो त्यहाँ कुरा के रहेछ भित्री कुरा अहिले बुझ्दा भने हिमालयन टी स्टेट चाहिँ नि बिक्री गर्ने कुराहरू छ त्यो त नेपाल सरकारको हुन्छ भोलि त उहाँहरूले ट्याक्स तिर्न नसक्दा र त्यो भोगचलन गर्न नसक्दासम्मको हकमा त पछि त स्वतः नेपाल सरकार पनि तुम राजा महेन्द्रले नै बनाइदिएको कुरा हो त्यो त कमल थापाले गरेर नि हुँदैन अरूले गरेर नि हुँदैन जस्तो अहिले चाहिँ तपाईँ 4 अरब रुपियाँ लिया भन्ने कुरा छ त्यो ऐन बनाइदिएको थियो नि एमाले तर सर्वोच्चले खारिज गरिदियो नि त्यसो भएको भएर त्यो नगरेको कारणले उनीहरू भित्री युगको चाहिँ दरबारको सजिलो त्यो रहेछ अब अन्तर्राष्ट्रिय रूपमा भन्नुहुन्छ भने मैले अघि नै भने नि केपी ओली र कमल थापालाई जसरी भए पनि तपाईँको परास्त गर्ने भन्ने उनीहरूको फिलोसफी हो अब उहाँले फेरि अर्को कुरा के हो भने नाकाबन्दी हुँदा भारतको नामै नलिएर युएन गएर भारतको विरुद्धमा बोलिदिनु भयो चाइनाको कुरा गर्नुहुन्छ भने बुढी गण्डकी चाहिने तपाईँ नेपालले नै गर्न पाउनुपर्छ कहाँ विदेशीलाई दिने भनेर खारिज गरिदिनु भयो चाइनिज पनि रिसा त्यसो भएर यो परिस्थितिमा चाहिने उहाँको किराय दिन गरी बस्ने कि चाहिने पार्टी छोडेर पार्टी नछोड्नाले पनि उहाँले गीता सभातिर कसम खाएको हुनाले पार्टी फुटाउन नै मिलेन 75% उहाँको माथि जितेका छन् त्यो उहाँले आफ्नो छोरीलाई पनि बोलाउनु भएन भाजुहरूलाई पनि बोलाउनु भएन भर्खर आज 12-15 दिन कति भयो उहाँले छोड्नु भएको नभएदेखि बोलाउनु भएको छैन बोलाएको तर नआएको होला होइन बोलाएको पनि होइन बोलाएको भए त आइहाल्छ अहिले आउनुले पुछेको बेला आउँदैन थियो र बोलाएकै होइन बोलाएकै होइन मैले पनि उहाँले 11 बजे चाहिँ छोड्नुभयो मैले 3 बजे छोड 2 बजे छोडेँ मैले सोही इच्छाले मलाई उहाँले छोड भन्नुभयो नि होइन मैले राजेन्द्रसँग बस्न सक्ने मेरो क्षमता भएन म 2-4 चोटि पार्टीमा गएँ राजेन्द्र नमस्कारसम्म पनि नफर्काउने जुन चुल्ठे मुन्द्रे ल्याएको छ चाहिँ त म गाली गर्ने नेता जे भयो नेता हो नि गाली चाहिँ नेतालाई गर्नु हुँदैन त्यस कारण ती खालका कुराहरू चाहिँ आए अब सरकारले चाहिँ नि यो हामीले लिएको जो विचार छ नि अघि तपाईँले उठाउनु भयो हिन्दू राज्य आदि हिन्दू राज्यको कुरा त हामी एकदम कट्टरै छौँ त्यसमा विवादै छैन तपाईँहरू कट्टर त हुनुहुन्छ हिजोको दिनमा राज संस्थाका पक्षमा पनि कट्टर हुनुहुन्थ्यो नि कमल थापा जति यो देशमा राज संस्थाका विषयमा कट्टर मान्छे त अर्को को देखिन्थ्यो होइन अब आज फेरि कट्टरे हिन्दू राष्ट्रका पक्षमा फेरि भोलिका दिनमा होइन यो पनि के भयो के भयो कसो भयो यो पनि काम रहन्छ भनेर तपाईँलाई म दुईवटा उदाहरण अर्कैतिर लाग्नु होला होइन त्यो कुरा हुनै सक्दैन एउटा कुरा त्यो के हो भन्नुहुन्छ भने कमल थापालाई एउटा चाहिँ अब उप प्रधानमन्त्री खान या सहअध्यक्ष खान यहाँ अध्यक्ष हुनुभन्दा एमाले काङ्ग्रेस माओवादीमा जस कहाँ गए पनि उहाँले पाउनुहुन्छ त्यो हाइट उहाँले बनाउनु भएको छ अन्तर्राष्ट्रिय हाइट बनाउनु भएको छ राजनीति नगरे पनि कन्सल्टेन्स गरेर राजनीति रूपमा चाहिँ नि उहाँलाई पैसाको खाँचो पनि हुने होइन तर यो कठिन विचार किन बोक्नुभयो भन्दाखेरि यो चाहिँ तपाईँको परम्परागत रूपमा बानी आएको धर्म संस्कृतिलाई मान्नुपर्छ भन्ने खालको कुरा अब अहिले सरकारले तपाईँलाई म एउटा कुरा खुलासा गरिदिन्छु जस्तो कृष्णप्रसाद भट्टराईका पालामा ट्राई गरियो हुन सकेन यो शनिबार आइतबार जो बिदा छ नि के रहेछ भन्नुहुन्छ नि क्रिस्चियनहरूको प्रार्थना गर्ने हुँदो रहेछ आइतबार त्यही नेपालीहरूले चाहिँ नि त्यो आइतबारका लागि गर्नका लागि चाहिँ नि अहिले तपाईँको आइतबार बिदा दिने जेठदेखि भन्ने निर्णय गरौँ त्यो क्यालेन्डरमा छैन अहिले नयाँ निर्णय गरौँ भनेपछि अब हाम्रो जस्तो मुलुकमा 2 दिन बिदा गरेर 9 बजे भन्छ 9 बजे कर्मचारी कहाँ पुग्छन् हामीले पहिला अभ्यास पनि गरायो हो नि त्यो सफल नभएर पब्लिकलाई चाहिँ अप्ठ्यारो परेर 2 दिन यहाँ होटलमा बस्नुपर्छ त्यो हिसाबले चाहिँ क्यान्सल गरेको थियो अहिले सरकारले ल्यायो त्यस कारणले अहिले क्रिस्चियनिटी बढिराखेको बेला हिन्दूको एजेन्डा छोड्ने भन्ने कुरा होइन छोड्ने भने मैले अघि भने नि एउटा मन्त्री खानाका लागि मात्रै भए त यो कठिन विचार किन बोक्नु पर्छ र बोक्नु पर्दैन त्यो त्यसले यो चाहिँ के हो भन्नुहुन्छ भने राज संस्थाले नै कमल थापा नचाहेको भएको हुनाले उहाँले चाहिँ उहाँको आत्मामा यति पीडा छ तपाईँको बाहिर व्यक्त नगरे पनि म यसो हेर्दाखेरि जस्तो मान्छेहरूले भन्छन् कि चाहन पनि त किन पर्थ्यो र कमल थापालाई ताकि जसले बाहिर बाहिर राज संस्था भन्ने भित्रभित्रै कता कता गएर के गर्ने बाहिर बाहिर हिन्दू राष्ट्र भन्ने अनि अन्त अन्त गएर सिधा आरोप भनौँ न गाई बेचेर खाने भनेर भने नि त मान्छेहरूले त्यो भएर यो आरोप छ तपाईँलाई म यसको विषय नै भन्छु गाई बेचेर खाने भन्दा नि उहाँको विषयमा पहिलादेखि नै चाहिँ षड्यन्त्र किन भइरहेको भन्दा गाई चिन्ह पहिला पार्टी एकीकरण हुँदा गाई र राप्रपा नेपालले गाई र झन्डा राख्ने बुझ्नुभएन कि चिन्हलमा गाई राख्ने झन्डा चाहिँ राख्ने राप्रपा नेपालले पार्टी खोल्दाखेरि भनेर राप्रपा नेपाल भनेर पार्टी भन्न नपाउने राप्रपाले चाहिँ नि हलो भन्न नपाउने झन्डा भन्न नपाउने पार्टी राप्रपाको हुने भन्ने सम्झौता भएर तपाईँ पार्टी एकीकरण भएको एकीकरण भएको 7 महिना नपुग्दै प्रकाश चन्द्र लोनले फुटाएर लिएर जानुभयो र उहाँहरू 2 जना फुट्नुभयो गाई हाम्रो छँदै थियो
फेरि पर्सि चाहिँ नि गाई एकीकरण पार्टी नगर्ने हो भने भनेर बुद्धिमान र तपाईँलाई के छ भने दीपक बोहरा अनि धवल शमशेर बस्दै नबस्ने भए राजेन्द्र लिङ्गदेन पनि नबस्ने भए लु मिलाउनुहोस् त भनेर राजेन्द्र लिङ्गदेन सहित धवल शमशेर बुद्धिमान तामाङ हो नि त्यो एउटा चुनाव चिन्हको कुरा हो तपाईँले भन्नुभयो चुनाव चिन्हको त्यसपछि सम्झौता गरे सम्झौता गरिसकेपछि उहाँहरूले के गर्नुभयो भने गाई चिन्ह छोडिदिएर हलो लिनुभयो त्यसपषि कमल था त्यो बेलादेखि षड्यन्त्र भयो अनि आरोप त गाई बेचेको लगाए गाई कहाँ बेचेको होइन गाई बेचेको भनेको त्यो चुनाव चिन्हको विषयलाई लिएर होइन कि ताकि गणतन्त्रात्मक जो संविधान जो हो सङ्घीयता होइन धर्मनिरपेक्षता गणतन्त्र रहेको त्यो संविधान अनुसारको अघि मन्त्री के भन्नुहुन्थ्यो उप प्रधानमन्त्री बन्नका लागि जे पनि गर्नुभयो भन्ने कारणले चाहिँ गाई बेचेको भनेर जसले चाहिँ छिन्चु जाजरकोटमा गाई लडाएर माऱ्यो त्यो मान्छेले लगाएको आरोप हो मलाई सोध्नुहुन्छ भने त्यो गाई कसले लडायो तपाईँहरू मिडियाले पत्ता लगाउनुहोस् गाई यदि साँच्चै भवितव्य परेको हो भने त्यो चाहिँ सिडिओ कार्यालयमा निवेदन दिएर तपाईँलाई के छ भने त्यसको दाह संस्कार गरिन्थ्यो भवितव्य त पर्न सक्छ नि कति एक्सिडेन्ट पनि भएको छ तर कमल थापाको नेतृत्वमा कमजोर बनाएर कमल थापालाई गाई बेचेको आरोप पुष्टि गराउनका लागि त्यहाँ गएर चाहिने गाई लडाएर मारियो अब मैले अहिले चुनावको बेलामा म नाम नलिउँ तपाईँ आफै खोतलेर बुझ्नुहोस् गाई लडाएर मारियो गाई कमल थापाले बेचेन जहाँसम्म तपाईँ सरकारमा जाने कुरा गर्नुभयो एउटा राजनीति जिम्मेवार राजनीति पार्टीको मान्छे पञ्चायतदेखि राजनीति गर्दै आएको मुलुकमा सङ्कट परेपछि पुछर लुकाएर बस्ने कि त्यसलाई समाधान गर्ने भन्ने क्वेसन हो तर यो अहिले जो झुन्ड बाहिर निस्किएको छ हिजो कमल थापालाई लखेट्ने बेला अघि मैले भने जस्तो लखेट्ने बेला त राजावादीहरू सबै गणतन्त्रवादीमा भोट हाले हुन् नि पशुपति शमशेर डाक्टर प्रकाश चन्द्र लोहलले चाहिँ महाकाली सन्धि पास गरे हो नि हिजो संविधानमा चाहिँ राजा चाहिँदैन भनेर प्रकाश चन्द्र लोहलले सही गरे हो नि तपाईँ रेकर्ड हेर्नु नि त्यहाँ छँदैछ होइन संघीयता संघीयता मान्दिनँ भन्ने अनि संघीय मामला मन्त्रालय चाहिँ लिने होइन त्यो कुरा छ मैले भन्दैछु त तपाईँलाई कुरा के छ भने त्यति गरिसकेपछि तपाईँलाई के छ भने हाम्रो बिचमा दुईवटा विकल्प थियो अब संविधान नखोमा चाहिँ पार्टी दर्ता नगरिकन बस्न सक्ने अवस्था पनि दलीय व्यवस्थामा भनौँ खोल्नै पर्यो अर्को कुरा तपाईँलाई भनौँ हामीले माओवादीको जस्तो बन्दुक गएर जाने एउटा विकल्प त्यो हामीमा थिएन किनभने बुढा बुढा पञ्चहरूले चाहिँ बन्दुक बोकेर जाने त कुरा पाएन एमाले 47 सालमा जे नीति गर्यो संविधानका विरुद्धमा भनेको मतलब आलोचनात्मक समर्थन गरेर त्यही संविधान मानेर गएर प्रधानमन्त्री उप प्रधानमन्त्री गृहमन्त्री सरकार चलाउनेदेखि लिएर 9 महिने कार्यकाल र जनतालाई के अरे सहरमा भत्ता दिनेसम्मको जो काम गर्यो अन्तिममा 62-63 त्यो संविधान फ्याल्यो नि हाम्रो नि उद्देश्य त्यही हो सरकारमा जानु अब गलत अर्थ लाउने हो नि त भन्नको लागि भन्न पाइयो तर हामीले संविधानको परिधिभित्र बसेर त्यहाँभित्र आफ्नो एजेन्डा तपाईँले जुन सरकारमा गयो भन्नुभयो नि संविधान सभामा पनि त धारा नियमावलीको धारा 42 उठाएर 25 मान्छेले हात उठाएको हो कि त्यो बेला संहिता विरोध के अरे तपाईँको उसले हात उठाए त उठाएन नि त्यो के भन्छ केसीले अर्को कुरा तपाईँलाई भन्छ जनमोर्चाको चितवार केसीले उसले नै हात उठाए बाहिर त भने त्यही सरकारमा उप प्रधानमन्त्री नै खाए फेरि केपीले गाली गर्यो अहिले गठबन्धन नै गएको छ र अर्को कुरा नि तपाईँलाई भनौँ जस्तो त्यो बेलामा हामी सरकारमा नगएको भएर यो नाकाबन्दी त त्यही बेला मधेस टुक्रिन्थ्यो मधेस आन्दोलनको पनि समस्या समाधान त कमल थापा एक्लै एउटा आयोग गठन गरेर गराएको छ नि त त्यो कुरा त्यो त अस्ति उसले पनि भन्यो नि तपाईँ मधेसको चाहिँ नेताले पनि भन्यो नि तर त्यो आरोप लाउनका लागि त पार्टीभित्रकै मान्छेले लाए अब एक थरी नबुझ्ने मान्छेले आरोप लगाए तर यसको आरोपमा सत्यता छैन अब आरोप लाउने आलोचना गर्ने कुरामा फेरि मलाई त्यस्तो चिन्ता पनि लाग्दैन किन भन्नुहुन्छ भने नाम होस् बदनाम होस् गुमनाम नहोस् तपाईँ चोर भनेर नामाकरण गर्नुभयो भने नाम त आयो नि दम्बर शिवकोटीलाई चोरै भन्नुभयो भने पनि कम्तीमा चोर भन्ने नाम त आयो नि त फलान को रहेछ भनेर त हेर्छ नि राजनीतिक कुरा त्यसो हो त्यसले गर्दा हामीले गाई बेचेन छैन गोरु बेचेन छैन जे अहिले युरोपियन युनियनको एजेन्डा बोकेर हिँडेको ज्ञानेन्द्र साईलाई त हामीले भित्राएको त छैन नि तपाईँ ज्ञानेन्द्र साईलाई युरोपियन युनियनको एजेन्डा बोकेर हिँडेको व्यक्ति भनेर भनिरहनु भएको छ होइन के छ तपाईँसँग प्रमाण प्रमाणको कुरै भन्नु प अब उहाँ प्रमाण त त्यसै छ नि उहाँको हैसियत हेर्नु न उहाँ चाहिँ पहिला के हो पहिला सिए पढ्न लक्ष्मीनगरमा जानुभएको उहाँको दाईले हामीलाई चाहिँ त्यहाँ 1000 रुपियाँमा उहाँले नै चामल बेचेको त्यो रातो चामल हुन्छ नि एकचोटि केपीले खायो कसले खायो भनेर बताइ भएको थिएन मार्सी चामल त्यो त मिठो हुँदो रहेछ फेरि
हामी त के नै हुन्छ होला भने हामीले नि किन्यौँ 800 रुपियाँ पाथीसम्म उहाँले बेच्नु भयो त्यसरी उहाँको दाइ अहिले पनि गलन्जी बेचिरहनु भएको छ उहाँको 5 वटा गाडी चाहिँ त्यहाँ लक्ष्मीनगरमा खिचिए पास गर्न नगर फेल भएर आए मान्छे अहिले 5 वटा गाडी तपाईँको सारा चाहिँ यो कसरी भयो त कहीँबाट पैसा आउनु पर्यो उहाँले उद्योग व्यापार त गराएको छैन अनि उहाँको स्रोत चाहिँ के त त्यही हो नि प्रमाण प्रमाण भनेको त घुस दिए प्रमाण नै हुँदैन कसैको एजेन्ट भए प्रमाण नै हुँदैन प्रमाण त त्यही हो नि तपाईँ अहिले पनि मूल्याङ्कन गर्नुहोस् मैले भन्नु पर्दैन अरूहरूले भनिरहेको छन् जस्तै एकजना लेडिजले भनेको छ अमेरिकाबाट पैसा उठाएर मेरो बुढेले पठायो उसले 5 वटा गाडी किनेर मलाई चाहिँ अहिले यस्तो अवस्थामा बनाइदियो चाहिँ यो बदमास हो भनेर त मिडियामै आइराखेको छ नि उहाँको विषयमा अहिले तपाईँहरूले यसो भनिरहँदा चाहिँ तपाईँहरूका प्रति के आरोप लाग्ने गरेको छ भनेदेखि नि अहिले तपाईँहरू यो राप्रपाको चुनावी लहरबाट तपाईँहरू आत्तिनु भयो त्यो भएर के भन्दा हुन्छ के गरी बदनाम गर्न सकिन्छ त्यही भन्नतिर तपाईँहरू लागिरहनु भएको छ भनेर भन्छन् मान्छेहरूले होइन भन्न भन्छन् मैले भने त भन्नैसम्म मलाई हामीलाई डर छैन किन भन्ने छैन हामीले गलतै केही गरेको छैन तपाईँ अहिले पनि भन्नुहोस् अहिले यो गणतान्त्रिक सरकार आए सारा आरोप प्रत्यारोप लाग्यो तर भ्रष्टाचार गर्यो भनेर त कमल थापाले भन्न त कसैले पनि सकेको छैन गरेको त रहन्छ नि त गरेको भए त अहिले एउटा खरदारको तपाईँ नाम आउँछ तपाईँलाई म उदाहरण दिउँ अस्ति पनि मा राष्ट्रपतिले चाहिँ चौथो तहको गोर्खा दक्षिणबाबु दिएको एउटा खरदारलाई अहिले 1.5 लाख रुपियाँ घोषणा समात्यो नि तपाईँलाई के छ भने उसमा तपाईँको अस्ति भर्खर तर खै त कहिले नाम आउँदैन भ्रष्टाचार गर्यो भने गर्नेको त नाम आउँछ नि तपाईँको काहीँ न काहीँ तर उसले त गरेको त देखेन हामी यहाँसँगको कुराकानीको अन्त्यतिर छौँ जस्तो तपाईँहरूले जुन उठाइरहनु भएको एजेन्डामध्ये हिन्दू राष्ट्रको एजेन्डा हिजो जसरी राजसंस्थाको एजेन्डा तपाईँहरूले बोक्नु भएको थियो त्यो आज छोडिदिनु भयो त्यसै गरी हिन्दू राष्ट्रको एजेन्डा पनि आज बोक्नु भएको छ भोलि कहाँ पुगिसकेपछि कसलाई ठेस लागेको अनुभूति हुन्छ र त्यति बेला छोडिदिनुहुन्छ भनेर भन्छन् होइन भन्नेलाई भन्न दिनुहोस् तर तपाईँहरूले छोड्नुहुन्न भन्ने छोड्नुहुन्न भन्ने त्यो आधार तपाईँ प्रस्तुत गरिदिनुहोस् र जनतालाई कसरी विश्वस्त तुल्याउन सक्नुहुन्छ ताकि हामी हिजो जसरी राजसंस्थाको एजेन्डा छोड्यौँ त्यसै गरी हिन्दू राष्ट्रको एजेन्डा चाहिँ हामी छोड्दैनौँ है भनेर पहिलो कुरो बुझ्न के जरुरी छ भने हामीले राजसंस्थाको एजेन्डा छोडेकै होइन हामीले मात्रै राजसंस्था चाहिँदैन भन्दै हुन्छ त संस्थालाई हामीले सम्मान गर्ने भनेर मैले अघि नै तपाईँलाई भने सम्वर्धन बादभित्र त्यो हालेको छ जहाँसम्म तपाईँले जुन राजसंस्था कुरा गर्नुभयो ज्ञानेन्द्र राजसंस्था होइन राजसंस्था चाहिँ नि छुट्टै हो ज्ञानेन्द्र छुट्टै पाटो हो भनेको ज्ञानेन्द्र मात्रै छोडेको ज्ञानेन्द्र शाह मात्रै छोडेको त्यसो भए ज्ञानेन्द्र शाहका सन्तान मध्ये कसैलाई राजा बनाउँदा चाहिँ ओके हो ओके हामीलाई त्यो हामीलाई कसैले राजसंस्था स्थापना गरेर बनाइदिन्छ भने पहिलो स्वागत गर्ने हामी नै हुन्छौँ ए त्यसो भए तपाईँहरूले यति बेला राजसंस्थाको एजेन्डा छोडेको होइन राप्रपा नेपालले राजसंस्थाको एजेन्डा छोडेको होइन ज्ञानेन्द्र शाहलाई राजा नबनाउने मात्रै भनेको हामीले ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भनेर जो अहिले चाहिँ राजा देशमा तपाईँहरू सेवजनेश्वर झुन्ड छ त्यो झुन्ड मात्रै हामीले नबोक्ने भने हो भनेपछि तपाईँहरूको रिस ज्ञानेन्द्र शाहका प्रति मात्रै हो आक्रोश तपाईँहरूको ज्ञानेन्द्र शाहका प्रति मात्रै हो ज्ञानेन्द्र शाहले अहिले गणतान्त्रिक मुलुकको राष्ट्रपतिले दुईचोटि आएर पृथ्वीनारायण शाहको चाहिँ शालिगमा माल्यार्पण गर्नुभयो प्रधानमन्त्रीहरू आएर चाहिँ गर्नुभयो सारा गर्नुभयो तर चाहिँ के छ भने अहिलेसम्म ज्ञानेन्द्रले आएर यसपालि मात्रै पहिलोचोटि सिंहदरबार आउनुभयो होइन भने अहिलेसम्म आएको थिएन उहाँको भनाइ के थियो भने मराए राजा किन बोक्छौँ मलाई बोकन भन्ने थियो हामीले त्यो संस्था बोकेकै हो तर उहाँलाई बोक्दाखेरि त हामीले धेरै आरोप खोप्नु पऱ्यो त्यो त एउटा भौसीले चाहिने इन्टरभ्यू दिएर उहाँलाई चोख्याइदियो र न चाहिँ अहिले हामी अलिकति ठाडो सिद्धाएर हिँड्न पाउँ न त उहाँको एजेन्डा बोक्दै बापत हामीले यसरी जन्ती मलाई टुटाएर सिर्नी उडाएर हिँडेको थियौँ भनेपछि भोलिका दिनमा तपाईँहरू फेरि राजसंस्थाका पक्षमा तपाईँहरूको पार्टीले त्यो निर्णय चाहिँ गर्छ होइन राजसंस्था संस्थाको पक्षमा हामी विरोध गर्दैनौँ हाम्रो संस्था मात्रै ज्ञानेन्द्र शाहका विषयमा उहाँबाट चाहिँ हामीलाई के भएन भने दुईवटा कुरा हामीले धोका पायौँ एउटा त उहाँले माघ 19 बिउताइदिनु भयो त्यसमा पनि हामीले उहाँले राम्रै कामका लागि गर्नुभएको होला भनेर हामीले सपोर्ट गराएका थियौँ तर त्यसको सानादेखि ठुलो चाहिँ पञ्चायत व्यवस्थाकै मान्छेहरूले गाली खानु पर्यो र खप्की खानु पर्यो जन्ती मलाई टुटाउनु पर्यो र अहिले आएर पनि फेरि चाहिँ नि एउटा सामान्य चाहिँ नि ऊ गरेर त्यस्तो बेला एजेन्डा उठाउने मान्छेहरूलाई राजसंस्था भनेको त एउटा राप्रपाले बोकेर एउटा कसैले बोकेर आउने चिज होइन नि राजसंस्थाले त तपाईँलाई अहिले 17 वर्ष भयो तपाईँको राजसंस्था इतिहास नपढाएको तपाईँ अहिले टोल टोलमा पत्रिकामा पसलमा तपाईँको ठाउँ ठाउँमा दुईजनासँग राजसंस्था कुरा गर्ने
त कमल थापाले बनाइदिए हो नि त आफू सकिएर पनि त्यसो भएर उनलाई नै चाहिँ नि हस्तक्षेप गरेर तपाईँको चाहिँ नि के छ भने हराऊ भन्नेले अरू दलको कुरा तपाईँले राष्ट्र संस्था त भन्नुभयो हामी हिन्दू राज्य कुरामा त सकारात्मक हुँला सकारात्मक भरै तपाईँ परम्परागत रूपमा बानिएको धर्म संस्कृतिलाई चाहिँ नि संरक्षण गर्ने भनेर हामीले संविधानमै लेखिसक्यौँ प्राविधिक कुराले हिन्दू राज्य भन्न नमिले पनि तर बाघ 19 जन्मिँदैन पार्टीमाथि हस्तक्षेप हुँदैन भन्ने ग्यारेन्टी चाहिँ तपाईँ कसरी दिन सक्नुहुन्छ र कमल थापालाई अन्य दलले क्वेसन गर्दा उहाँ आफै बाहिरेर निस्किनुपर्ने स्थिति बनाइदिएपछि अब ज्ञानेन्द्रलाई बोकेर हिँड्नुपर्ने उहाँले चाहिँ यो राज्य चलाउनुहुन्छ भन्ने ग्यारेन्टी हामीले कसरी मान्ने त्यसै पब्लिकलाई कसरी विश्वास त दिलाउने भन्ने कुरा हो क्या त्यसो भए पारशाहलाई राजा मान्न चाहिँ तयार हामी त्यो पनि तयार छैनौँ हृदयेन्द्र शाहलाई अब त्यो चाहिँ परिस्थिति आयो भनेर राष्ट्रसंस्था स्थापना भयो भने हामी स्वागतै गर्छौँ त्यसमा त केही छैन ज्ञानेन्द्र शाहका नातिलाई चाहिँ राजा मान्छौँ राजसंस्था हामी स्वीकार्छौँ ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाहका छोरा पारशाहलाई चाहिँ त म आफै बन्दिनँ राष्ट्रसंस्था मलाई चाहिँदैन भनिनै सक्नु उहाँको विषय क्वेसन उठाउनै पऱ्यो त्यसो भए यसो भनौँ कि हुन त यहाँले अघि पटक पटक भनिसक्नु भएको छ यद्यपि कार्यक्रमको अन्तिममा फेरि राप्रपा नेपाल जसको नेतृत्व कमल थापाले गरिरहनु भएको छ यो पार्टीले राजसंस्थाको एजेन्डा छोडेको छैन मात्रै ज्ञानेन्द्र शाहलाई राजा नबनाउने भनेको हो ज्ञानेन्द्र शाहका नातिलाई राजा बनाउनका लागि चाहिँ राप्रपा नेपाल तयार हिँड्दैनौँ तर बनाए हामी पहिलो स्वागत गर्ने हामी नै हुन्छौँ मैले अघि भने नि सम्वर्धनवादभित्र हामीले राजसंस्था आएमा स्वागत गर्छौँ भनेर हालेकै छ अब हामीले चाहिँ त्यो एजेन्डा बोकेर हिँड्नलाई त हामीलाई आरोप के लाग्यो भने त्यो एजेन्डा बोकेर राजा एजेन्डा बोकेर कमल थापाले खायो भन्ने आरोप लाग्यो लागेर उहाँले नै छोडिदिनु भयो हामीले छोड्या होइन ज्ञानेन्द्र शाहले नै छोडिदिनु भएको तपाईँहरू एकजना व्यक्तिका पछि लाग्नु भएछ अनि व्यक्ति त राजसंस्था संस्था त राजा त एउटै हुन्छ नि व्यक्ति त दुईवटा राजा त हुँदैन नि यो मुलुकमा एउटै राजा भनेको हामीले त त्यो एउटै राजालाई बोक्ने नै भनेर हाम्रो विचार सिद्धान्त नै तपाईँको त्यो नै हो तर त्यति हुँदाहुँदै उहाँलाई त्यो पनि चाहिँ के अरे भएन उहाँलाई फेरि हामीले उहाँले हामीले लिएको विचार जुन राजसंस्था हामीले कल्पना गराएको कस्तो थियो भन्नुहुन्छ भने तपाईँलाई अब समय कति छ म यसको थोरै हामीसँग एकदमै छोटो छ तर जस्तो तपाईँको पार्लियामेन्टबाट नियुक्त गर्ने राजा एकदम सेरमोनियल राजा अधिकार सबै पार्लियामेन्टले लिने प्रधानमन्त्रीले लिने त्यो खालको राजसंस्थाको हामीले कल्पना गरेका थियौँ राजसंस्था यो मुलुकमा चाहिन्छ किनभने एउटा 240 वर्ष इतिहास पनि हो पृथ्वीनारायण शाहले नगरिदिएको भए महेन्द्रले नजोगाइदिए भए हामी कुन प्रान्तको चाहिँ एउटा जनता हुन्थ्यौँ त्यसो भए हामी अहिले जति पनि कुरा तपाईँ हामी यहाँ गरिरहेछौँ त्यो राजा महेन्द्र र पृथ्वीनारायण शाहको एकीकरणले भएको कुरा हो यो कुरा ध्रुव सत्य नै छ अब राजा महेन्द्रलाई नै गाली गर्ने मान्छे कम छैनन् अब भनेपछि कमल थापालाई गाली नगर्ने भन्ने हामीलाई गाली नगर्ने भन्ने त कुरा होइन यसको मतलब यो होइन कि हामीले चाहिँ राजसंस्था जुन खालको उठायौँ त्यो खालको राजसंस्था उहाँलाई हामी म अरू जस्तो राजा टुलटुल हेरेर बस्ने राजा होइन म चाहिँ केही गर्नु खाल पर्ने खालको राजा हुँ भनेर उहाँले त माघ 19 अगाडि नै भन्नुभएको थियो तर उहाँ सुध्रिनु होला चाहिँ यो अवस्था नागरिक भएर भन्ने हामीलाई लागेको थियो तर उहाँ सुध्रिनु 12 इन्च त्यो कुरा हामीले यसपालि महसुस गऱ्यौँ हाम्रो महादेशमा किनभने उहाँले कुनै पनि पार्टीलाई एउटा राजा त सबैको 3 करोड नेपालीको राजा हो नि त हामीले त 3 करोड नेपालीको राजा खोज्या हो नि राप्रपा नेपालको या राजेन्द्र लिङ्गदेनको मात्रै राजा खोज्या होइन हामीले 3 करोड नेपालीको एकताको प्रतीकको रूपमा राजा खोजेको जो कि अधिकार चाहिँ बेलायतको महारानीको जस्तो होस् भन्ने खालको राजा खोजेको उहाँलाई त्यो सही भएर त्यस कारणले उहाँले नै हामीलाई चाहिँ नि कमल थापा हाम्रो नेतालाई छोडिदिनु भयो त्यसो भएपछि हामीले पनि छोडेका हौँ यसमा भ्रम नपरोस् त्यति बेला महाधिवेशनमा तपाईँको पार्टीका अहिलेका अध्यक्ष कमल थापाले नहारेको भएदेखि चाहिँ यो तपाईँहरू राजा भनेर अगाडि बढ्नु हुने रहेछ त्यो पनि होइन हामी नहारेको भए पनि हामी अहिले यसलाई परिमार्जनै गर्नेमा थियौँ परिमार्जन गर्ने नै थियौँ त्यो त यी त सब भन्ने कुरा नहुन् भन्ने एउटा गीत छ त्यस्तै होला होइन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो तपाईँको स्टुडियोलाई धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राप्रपा नेपालका सहमहामन्त्री डम्बर प्रसाद शिवाकोटीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार